स्वास्थ्य स्वास्थ्य अवस्था सामान्य छ विशेष केही जटिलता छैन तर सामान्य स्थितिमा छ धेरै अन्य गरेका छैन बाहिर गएर अब विशेषज्ञहरूका मार्फत गर्ने हुन्छ नि त्यो चाहिँ गरेका छैन तर आफूले सहयोगी मार्फत यहाँ सामान्य सहयोगी मार्फत गर्ने चाहिँ त गरिरहेको छु है त्यही त्यही त्यस्तै हो गरे पहिला गरेकैलाई अलि संक्षिप्त रूप बनाएर दुई तिन घन्टामा सकिने बनाएको छु यो डक्टरलाई तपाईँले भेट्नै नपरेको चाहिँ कति कति समय भयो भेट्दै नभेटेको अब त सात आठ नै भयो होला होइन अब त्यो त्यही बेलामा भेटेको पनि अब सामान्य परीक्षण गर्न स्वास्थ्य परीक्षण गर्नु गइन्छ कि त्यही बेला डाक्टरलाई पनि एकपल्ट देखाएर गरिन्छ पुस्तक अब लेख्दै भएका त त्यो कुनै आकार लिइसकेका छैन लेख्नु त लेख्दैछु बिरामी भएपछि मेरो छापिएको दुइटा किताब हो एउटा पहिल्यै लेखा हो एउटा चाहिँ त्यही अवधिमा लेखा हो गएको तिस वर्षदेखि लेखन चाहिँ मूलत राजनीतिक विषयहरूमा समसामिक विषयहरूमा भए साहित्यको विद्यार्थी हुँ के अरे पहिला त साहित्यको पनि लेख्थेँ अब तर साहित्य भनेर सृजनात्मक साहित्य भन्ने जसलाई भनिन्छ नि त्यो लेख्ने काम होइन मेरो आ, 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 कम, अब विश्लेषणात्मक आलोचनात्मक समीक्षात्मक यो कोभिड लगाएपछि भेटघाट नै कम गरिएको थियो अब अलिअलि गर्न थाले हो त्यसो भए हुनाले तिन वर्ष त एकदमै अब आउनु त आउनुहुन्छ साथीभाइहरू तर कम आउने व्यवस्था गरिएको छ अब आफ्नो दायित्व त अलिअलि निर्वाह गर्नुपऱ्यो नि अहिले दे। धेरै सक्रिय हुन नसक्यो भने अलिकति सक्रिय हुनै पऱ्यो नि उनको लागि एउटा उत्साह जगाउनु भनेर उनी नयाँ अकस्मात यहाँ पार्टीले टिकट दियो उनी आए अब आफूले चिनिराखेका भाइ अनि साथी लाई अलिकति भयो भने सहयोग पुग्छ भने गरौँ भनेर म प्रयत्न गरेँ हो चौधौँ अधिवेशन भएपछि चाहिँ अब म केन्द्रीय समितिमा नि भइनँ त्यस भएर अब पहिले नै अब तेह्रौँ अधिवेशन हुँदै अब त्यो कोरोना व्यापक भएको बेलादेखि चाहिँ मेरो अब केन्द्रीय समितिको सदस्य हुँदैदेखि नै मेरो पातलो भएको थियो जाने काम कहिले कहिले त जान्थेँ अकल झुकल अब नेपाली काङ्ग्रेसको एक प्रकारको विशेष हो त्यो त्यो हुन त सबै पार्टीको त्यस्तो झन् अब कतिपटक बैठक बस्ने भन्छ नि थगित गरिरहन्छन् होइन त्यसो भए हुनाले अब म जस्तो सबै प्रबन्ध मिलाएर जानुपर्ने मान्छेलाई अनि त्यसले गर्दा अलि अप्ठ्यारो हुने भयो भने कोरोना भएपछिको गतिविधिमा चाहिँ म जान पनि जान सकिनँ अब चौधौँ अधिवेशन हुँदा भए भन्नुभन्दा अगाडि नै पनि अनि चौधौँ अधिवेशन हुँदा गएको थिएँ के अरे होइन गएको थिएँ त्यसपछि चाहिँ मलाई अब त्यति गइनँ म लोकतन्त्र भएको ठाउँमा पनि त्यो प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री जस्तो बन्न थाल्यो क्या अब भारतमा पनि पहिले नै प्रधानमन्त्रीको उम्मेदवार डिक्लेयर गर्ने जस्तो भयो त्यसरी त संसदीय प्रणालीमा त दे गरिँदैन नि संसदीय दल बस्छ त्यसपछि गर्नुपर्ने हो अब त्यसै गर्ने मान्छे त्यसै त्यसै गर्ने पार्टीले मात्रै लिड गर्छ कि जस्तो पनि लाग्यो अब नसक्ने अलिकतिलो सङ्गठन ढङ्गले नसक्नेले कतिलो ढङ्गले समर्थन पनि नपाउने अब भारतमा पनि त्यस्तै अब बेलायतमा पनि त्यस्तै त्यस्तै हुन थाल्यो होइन जतिखेर संसदीय पार्टीको प्रधानमन्त्री त भइरहने हो नि तर टोनी ब्लेयर दुई पटकसम्म त बडो राम्रोसँग भए होइन तेस्रो पटक पनि जित्न त राम्रैसँग जित्याएको थिएँ उनले चलाउन सकेन होइन त्यसो भए हुनाले जनताले धेरै त एउटै प्रधानमन्त्री भइ भइरहे जस्तो मान्नु रहन्छ नि राम्रै मान्छे भए पनि अब हाम्रै आफ्नै अनुभव पनि अलिकति कठिन भयो क्या अब बहुमत लिएर आए पनि सरकार टिक्नु नसक्ने अब बहुमत नल्याए त अब त्यसै सरकार त फेरि रहने नै भयो त्यो प्रधानमन्त्रीको प्रत्यक्ष निर्वाचन सँग मिल्दोजुल्दो संरचना त्यो संवैधानिक प्रावधानहरू राख्नुपर्ने क्या दुई वर्षमा अविश्वास प्रस्ताव राख्न पाइने दुई महिनामा पनि अविश्वास त प्रस्ताव त राख्न पाइन्छ नि संसदीय प्रजातन्त्रमा त किन दुई वर्ष भन्न सक्थ्यो नि मान्छेले त्यसो भए किन चार वर्ष नहुने ती तर्कहरू चाहिँ तिनै हुन् त्यो पहिले नै थियो मेरो अहिलेको पछिल्लो जीवनको पाठशाला भन्ने किताबमा पनि त्यो बारेमा मैले विशेष छलफल गरेका छु मेरो त विचार त त्यही हो अब आफ्नो सबै विचार चाहिँ कार्यान्वयन हुने तहमा पुर्याउन सकिन्छ भन्ने हुँदैन संविधान पनि बनाएको त हामीले हो म संविधान सभा मन्त्री नै हो तर अब हामीले मात्रै बनाए त होइन संविधान सबैको राय सल्लाह सुझाव लिएरै बनाएको निर्वाचन प्रणालीमा त अब त्यही त हो नि म महत्त्वपूर्ण चाहिँ टिप्पणी चाहिँ त्यही हो यसरी कि त आँट भएदेखि संसदीय प्रणाली अनुसार बनाउनु पऱ्यो नभएदेखि प्रत्यक्ष प्रधानमन्त्री पनि प्रयोग गर्नुपऱ्यो यसमा बेसी सहनुपत्तिबाट तर त्यो व्यवस्थामा गर्दाखेरि त्यो आफ्नो मान्छे आफ्नो त्यसो गर्न थालेपछि त था, अब त्यो कुनै पनि पद्धति राम्रो हुँदैन आफ्नो मान्छे टिप्ने अथवा आफूलाई मन पराए टिप्ने पार्टीको आवश्यकता अनुसार टिप्न अब चयन गर्न नसक्ने त्यस्तो किन हुन्छ भनेदेखि त्यहाँ नेतृत्वको मनोमानी भन्दाखेरि नै त्यो हुन्छ त्यसको केही आधार बनाएर गर्न सक्यो भने त त्यसले काम गर्ला त्यो पनि एउटा प्रणाली हो अब त्यसमा पनि गुणदोष हुन्छन् जुन चाहिँ के प्रणालीको पनि गुणदोष त हुन्छन् अब गुणदोष भए पनि अब दोषभन्दा बढी भएको चाहिँलाई उपयुक्त मानिन्छ नि गुणदोष नभएको प्रणाली त कोही हुँदैन मान्छेको प्रयोगताको योग्यताले पनि त्यो गुणदोष निर्धारण गर्छ कहिले कहिले इन्डियामा चन्द्रशेखर प्रधानमन्त्री हुँदा जम्मा उनको पार्टीको सदस्य थिए पचासजना काङ्ग्रेस दुई सयभन्दा बढी थियो काङ्ग्रेसको तैपनि काङ्ग्रेसले नि समर्थन गरेका थियो उनी भए तर सो थोरै समय भए काङ्ग्रेसले जतिखेर समर्थन दिन इन्कार गर्यो त्यसपछि चन्द्रशेखरले राजीनामा गरिहाले तर उनले जति जेल चाहिँ चलाए त्यति जेल पूर्ण रूपमा चलाएका हुन् क्या पचासजनै भए पनि त्यसरी गर्नुपर्छ क्या त्यसैमा आसक्त भएर चलाउनु हुँदैन नि राजनीतिज्ञ पनि एउ एक प्रकारले सन्यासी जस्तो हुनुपर्छ क्या भनौँ न रागद्वेषबाट मुक्त तर सबभन्दा रागद्वेष भएका मान्छे राजनीतिज्ञ हुन्छन् त्यही विडम्बना हो जसरी पार्टीहरू चुनाव अगाडि प्रि इलेक्सन गठबन्धन गर्ने परम्परा जस्तो नि चाहिँ उपयुक्त हो होइन परम्परा भन्नु हो तपाईँले यो परम्परा त थिँदै थिएन कहिले पनि थिएन अहिले मात्रै भएको यो अनौठो घटना हो कहिले पनि थिएन क्या यो अहिलेको भएको यतिखेरको हालैको घटना हो प्रि इलेक्सन के अरे पार्टीहरूको बिचमा निर्वाचन पहिलेको गठबन्धन बनाउने नेपालमा प्रयोग थिएन भन्ने कुरा हो आफ्नो धारणा दृष्टिकोण प्रष्ट नभइकन गरे हुनाले जो ले, ले लिड गर्यो उसैले बन्नुपर्ने थियो कि अब रणनीतिक रूपले अब बहुमत नआएको मान्छेलाई पनि बनाउन सकिन्थ्यो तर त्यसमा आपत्ति गर्नु हुँदैन थियो त्यो काम चाहिँ अलि राम्रो भएन कि जस्तो नि लाग्छ मलाई अलिअलि जित जित हुनाले काङ्ग्रेसले पनि राम्रै मान्यो होला होइन प्रि चाहिँ गठबन्धन बनाएको चुनाव पूर्वको गठबन्धन अब माओवादीले पनि राम्रै माने होला माधव नेपालले पनि राम्रै माने होलान् एकीकृत -एक समाजवादी पार्टी पनि मान्यता प्राप्त हुन नसकेको भन्नु पऱ्यो नि त्यो त त्यही भए पनि सबैले चित्त बुझाएकै थिए तर सरकार गठन गर्ने बेलामा चित्त बुझाएनन् उनीहरूले हो त्यहाँदेखि त्यही हो त्यति क्षणिक गठबन्धन हुने कुरो चाहिँ गर्न हुन्थेन भन्ने आग्रह त्यसबाट मतदाता पनि रिसा छन् ठाउँ ठाउँका ठाउँ ठाउँ के के सबै ठाउँका रिसाए पछि परिणाम त पार्टीका नेताहरू पनि साह्रै सन्तुष्ट हुन सकेनन् चुनावै गराउने पनि संयुक्त सरकार हुन्थ्यो नि पन्ध्र सालमा नि चुनाव गराउने संयुक्त सरकार थियो होइन गठबन्धन त थिएन नि त्यो बेलामा पनि अब त्यो पुरानो स्टेज भयो सत्तालिस सालदेखि नै संयुक्त सरकार त पहिला त थियो नि चौहत्तरको चुनाव पनि आफै लडायौँ हो अब सत्तालिसदेखि चौहत्तर चार र सात सात र चार दल कमजोर भएका भन्दा पनि नेतृत्व कमजोर भएको दल त के कमजोर हुन्थ्यो होला र भए पनि त्यसले त बेहोर्नु पर्छ नि दलले त बेहोर्नु नसक्ने को हो भने नेतृत्व हो सिद्धान्त त पनि मैले भन्न सक्दिनँ अस्ति त एक महिना अगाडि जान्छ भने एक महिना पछाडि गएन त्यसो भए हुनाले सैद्धान्तिक रूपमा केही भन्न सकिने स्थिति छैन अहिले Bye.